एउटा चीज के हो भने अङ्ग्रेजीमा छ के मलाई त्यो हुन त उहाँले अहि एउटा कथा भन्नुभयो बाँदरले गजुर हल्लाएको भन्ने कथा त्यो पनि मार्मिकै छ अङ्ग्रेजीमा एउटा कविता मैले चाहिँ बिएससी पढ्दाखेरि मिसनमा आएको एउटा टिचरले मलाई भनेको थियो क्या नयाँ साथी बनाऊ तर पुरानोलाई पनि कायम राखिराख नयाँ भनेको चाँदी हो पुरानो सुन हो भन्ने गीत थियो क्या त्यो गीत मलाई उनले सिकाएको थिए र मैले गाउँथेँ अब नयाँ चाहिँ चाँदी हो पुरानो चाहिँ गोल्ड हो या सुन हो भनेपछि त पुरानो बढी महत्त्वपूर्ण हुन्छ नयाँ भन्दा भन्न खोजेको हो त्यो कविताले अथवा गीतले अहिले मैले हेर्दा जनमुक्ति सेनाका चाहे ती सिधै फाइटरहरू हुन् वा स्वास्थ्यकर्मीहरू हुन् ती खाडी मुलुकमा बडो कठिन चाहिँ परिस्थितिमा काम गर्ने साथीहरू अस्ति एउटा भर्चुअल मिटिङ भएको थियो सयौँ साथीहरू जनमुक्ति सेनाका त्यहाँ जोडिनु भएको थियो त्यसमा उहाँहरूले बोलेको मैले सुने म धेरै भावुक पनि उहाँहरूले बनाउनु भयो उहाँहरूले भन्नुभयो कि प्रचण्ड हाम्रो नेता हो उहाँले अहिले पनि फेरि केही लड्न पर्यो मर्न पर्यो भने हामी यहाँ सबै छोडेर त्यहाँ आउन तयार छौँ यो विचार आफैमा कति माथि कति गहन छ त्यसले तपाईँ हामी सबैलाई धेरै नै भावुक बनाउँछ आफू यहाँ रोजगारी नपाएर शान्ति प्रक्रियापछि दुःख पाएर खाडीको मुलुकमा गएर त्यत्रो कष्ट गरेको त्यो एकजना दुईजनाको सयौँ त्यस्ता साथीहरू देख्दा अब यो त धेरै ठुलो कुरा हो भन्ने महसुस मलाई भएकै थियो आज तपाईँहरूका कुरा सुन्दा पनि तपाईँहरू फेरि पनि लड्न पर्छ भने हामीलाई कासन चाहियो फेरि कमान्ड चाहियो कमान्डिङ चाहियो भनेर भन्नुभयो यहाँ हामी हिलेका छैनौँ हामी हिल्दैनौँ हामी यही लिडरसिपमा हिजो पनि थियौँ आज पनि छौँ भोलि पनि रहन्छौँ भन्नुभयो मैले अहिले भनेको गीत जस्तै तपाईँहरू सुन्नै हो त्यो अनुभूति तपाईँहरूले गराउनु भएको छ म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु अब अहिले देशको परिस्थिति अलिकति जटिल छ चुनौतीपूर्ण छ मैले भनेकै थिएँ यहाँ त्यो कुरा पनि उल्लेख गर्नुभयो केपी प्रवृत्तिका विरुद्ध मैले 19 पेजको डकुमेन्ट लेख्दै गर्दा मैले साँच्चै नयाँ परिस्थितिमा फेरि अर्को जनयुद्धको थालनीको डकुमेन्ट लेखेको अनुभूति मलाई भएकै थियो भएकै छ र त्यसले चिनिया आन्दोलनमा बम्बार द हेडक्वार्टर भन्ने हामी सबैले हिजो पढ्थ्यौँ नि बुर्जुवा हेडक्वार्टरमा बम बर्साउ प्रतिक्रान्तिकारी प्रतिगमनकारी षड्यन्त्रकारी लिडरसिपमाथि बम बर्साउ भने हो मैले केपी प्रवृत्तिका विरुद्ध जानी बुझी योसँग अब सम्झौता गर्नु भनेको हाम्रो सम्पूर्ण चिज ध्वस्त हुने खतरा देखेपछि म अब फेरि जेल जान परे पनि तयार मर्न परे पनि तयार तर यो प्रवृत्तिमाथि प्रहार गर्नै पर्छ भनेर गरेको हो तपाईँहरूले सायद त्यो पढ्नुभएको छ होला त्यो अहिले युद्ध भएर हिंसामा जाने कुरा त त्यहाँ मैले गरेको पनि होइन अहिले नै त्यो परिस्थिति पनि होइन तर जसरी युद्ध भनेको हिंसासहितको राजनीति हो हामीले गरेको त राजनीति नै थियो नि त्यो युद्धमा पनि सामन्तवादका विरुद्ध निरङ्कुश तन्त्रका विरुद्धको राजनीति गरेको युद्ध मार्फत अहिले फेरि शान्ति मार्फत हामीले युद्ध गरेको हो प्रतिक्रियावादी विचारका विरुद्ध प्रवृत्तिका विरुद्ध दक्षिणपन्थका विरुद्ध फेरि एउटा नयाँ युद्ध गरेकै हो त्यो युद्ध अहिले चलिरहेको छ कमरेहरू त्यो युद्ध अहिले चलिराखेकै छ हामीले संसद विघटनका विरुद्धको यो संविधान खारेज गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खारेज गर्ने षड्यन्त्रका विरुद्ध देशव्यापी अभियान चलायौँ र त्यो ब्याटल त हामीले जित्यौँ तर हामीले वार चाहिँ जितेका छैनौँ अझै पनि ठुल्ठुला षड्यन्त्र भइराखेका छन् तपाईँ हामीले तपस्या र बलिदान गरेर ल्याएको राजनीतिक परिवर्तनमाथि हमला भइ नै राखेको छ त्यसकारण हामी सबै सजग भएर फेरि एकचोटि आफ्नै खुट्टामा उभिने हामीले अलि योसँग मिले होला कि त्योसँग मिले होला कि यो गरे होला कि त्यो गरे होला कि भनेर धेरै गरियो
तर आफ्नै साथीहरू छुट्दा आफ्नै धरातल चाहिँ कमजोर हुँदा चाहिँ हामी अलि कमजोर भएको जस्तो देखिएको पक्कै पनि हो। अहिले फेरि हामी आफ्नो धरतीसँग जोडिने आफ्नै खुट्टामा उभिने आफ्नै पुराना साथीहरूलाई एकता सबै क्रान्तिकारीहरूमाथि नै भर पर्ने क्रान्तिकारी विचार र क्रान्तिकारी साथीहरूमाथि नै भर परेर मात्र यो लडाईँ जित्छौँ भन्ने विश्वासले नै मैले नयाँ जनयुद्ध सुरु गरेको पनि हो। आज तपाईँ देशभरिबाट आउनुभएका छोटै सूचनामा फेरि पनि एउटा आस्था एउटा निष्ठा एउटा भरोसा सहित तपाईँहरू यहाँ आउनुभयो र आफ्ना कुरा जसरी राख्नुभयो यो ठुलो चिज भएको मैले ठानेको छु र हामी जस्तो बैठक अब गर्दैछौँ भेला गर्दैछौँ र देशव्यापी फेरि जनतासँग जोडिने फेरि देशव्यापी अभियान चलाउनेतिर मैले सोचिराखेको छु। म काठमाडौँभन्दा अभियानमा बढी बस्ने विचार छ फेरि दुई चार वर्ष जनताको बिचमा गएर किनभने प्रतिक्रियावादी देशभित्र र बाहिरकाले निकै ठुलो षड्यन्त्र हाम्रो राष्ट्रका विरुद्ध हाम्रो आन्दोलनका विरुद्ध हाम्रा उपलब्धि परिवर्तन र उपलब्धिमाथि धावा बोल्ने कोसिस गरेका छन् त्यसलाई परास्त गर्नु छ। मलाई विश्वास छ हामीले परास्त गरिन्छ हामीले आफ्नै धरतीमा टेकेर मात्रै परास्त गर्न सकिन्छ हामी आफ्नै शक्तिमा भर परेर मात्रै परास्त गर्न सकिन्छ। हामी देशका सबै सहर बजारका टोल टोल गल्ली गल्ली र गाउँघर पाखा पखेरा सबैतिर मजदुर किसान जसरी हिजो हामीले दलित महिला मुस्लिम आदिवासी जनजाति मधेसी सबै सबै वर्ग तह तबकाका जनतालाई अधिकार सम्पन्न गराउने लडाइँ लड्यौँ र हामीले जित्यौँ हामी फेरि एकचोटि अभियान चलायौँ भने अहिले युद्ध गर्नुपर्ने स्थिति छैन अहिले शान्तिपूर्ण ढङ्गले नै हामी आफ्नो खुट्टामा उभिएर जनतासँग जोडिने अभियान चलायौँ भने प्रतिक्रियावादीहरू परास्त हुन्छन् हामी जित्छौँ र हामीले जित्नै पर्छ। यसबिचमा हाम्रो ध्यान अलि कम तपाईँहरूप्रति गएको साँचो हो फेरि म ढाँट्न पनि सक्दिनँ जान्न पनि जान्दिनँ अलि कम ध्यान मैले भने नि नयाँ मान्छे खोज्छौँ भन्दा पुराना साथीहरू जसले हामीलाई यो ठाउँसम्म ल्याउन मुख्य योगदान गरेका हुन् ती साथीहरू अलिकति छुटेको चाहिँ पक्कै पनि हो। अब चाहिँ त्यसलाई फेरि एकचोटि उल्ट्याएर सच्याउने प्रतिबद्धता मैले आफैले गरेको छु अहिले तपाईँहरूको अगाडि उभिएर मात्रै भनेको होइन मैले पार्टी कमिटीमा जिम्मेवार ठाउँमा यो कुरा भनिराखेको छु एकचोटि फेरि कोर्स करेक्सन गरेर प्रतिक्रियावाद र अवसरवादका विरुद्ध लड्न अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प मैले लिएको छु। यद्यपि जनयुद्ध सुरु गर्ने बेलामा म 42-43 वर्षको थिएँ अब अहिले 66-67 वर्षको भएँ उमेरले कति दिन्छ भनेर पनि कतिपयले भन्छन् ल अब उमेर भएका त छोडिदिन पर्छ भन्छन् म छोड्नेवाला छैन माओ सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए म एकचोटि फेरि क्रान्तिमा अगाडि जानेमा छु तपाईँहरू यो कुरामा चाहिँ विश्वस्त रहनुहोला म छोड्नेवाला चाहिँ छैन म लड्नेवाला नै छु मैले लडेँ अहिले पनि एउटा ब्याटल त लडेँ मैले अहिले र त्यो ब्याटल हामीले जित्यौँ पनि र अरू दुई चारवटा ब्याटल जित्न बाँकी छ र हामीले जित्नै पर्छ। अब फेरि यति भन्दै गर्दा अलिक कमी भयो चाहिँ हिजो साथ दिएका दुःख पाएका धेरै साथीहरू अलि ओझेलमा परे भनेर मैले आत्मसमीक्षा गर्दै गर्दा फेरि म के पनि सम्झाउन चाहन्छु भने पार्टीले र मैले फेरि कसैलाई पनि केही गरेन भन्ने आरोप त लगाइदिन हुन्न फेरि म माथि अन्याय हुन्छ किनभने उपराष्ट्रपति जनमुक्ति सेनाको फिल्ड कमान्डर उपराष्ट्रपति हुनुहुन्छ एउटा महिला कमान्डर सभामुख हुनुभयो अरू डिपुटी कमान्डरहरू कोही अर्थमन्त्री कोही गृहमन्त्री कोही के मन्त्री तपाईँ हेर्नुभयो भने जनमुक्ति सेनाकै हुनुभयो अहिले यहाँ बोल्दै गर्दा उहाँले भन्नुभयो म संसद सचिवालयमा काम गर्दैछु भनेर यहीँ चाहिँ रिपोर्ट राख्ने कमरेडले पनि भन्नुभयो अर्कोले नि भन्नुभयो मैले लोकसेवा पास गरेर म त यहाँ काम गर्दैछु पनि भन्नुभयो त्यसकारण पार्टीले ध्यानै नदिएको र अरू अरूतिर मात्रै लागेको भन्न त मिल्दैन फेरि तर जति ध्यान दिनुपर्ने संस्थागत ढङ्गले आम रूपमा त्यो चाहिँ नपुगेको साँचो कुरा हो कमरेडहरू अब तपाईँहरूले जुन फेरि पनि भरोसा राख्नुभयो पार्टीप्रति भरोसा राख्नुभयो विचारप्रति भरोसा राख्नुभयो नेतृत्वप्रति म तपाईँहरूलाई
फेरी पनि पार्टीको तर्फबाट मेरो तर्फबाट हृदयदेखि अभिवादन भन्न चाहन्छु। Thank you.